यो चाहिँ यो चाहिँ क्यू फेरल यो चाहिँ पाठाको लागि साह्रै उपयोगी भिटामिन हो। यसले खाना साना पनि रुचाउँछ, माउको दुधहरू पनि हाइड्रेन भने यसले राम्रो काम गर्छ क्या। दुधकै दुधको काम पनि गर्यो, दुधको काम पनि गर्यो। एक एक धेर खुवाउनु रे नै एउटा पाठालाई दुईदेखि तिनैमा सुईबाट खुवाउन साह्रै सजिलो हुन्छ। भनेको त्यो सिरिन्ज हुन्छ, सिरिन्ज मात्रै मुखबाट खुवाउनु पर्छ, मुखबाट खुवाउनु पर्छ। यसरी तान्छौँ सिरिजमा नै, सिरिजमा कति एमएल छ लगभग? यहाँ 5 ML, यहाँ 5 देखि 10 ML को दुईवटा दिएको हुन्छ। 1 ML, 2 ML, 3 ML, 4 ML, 5 ML, 6 ML, 7, 8, 9, 10 मैले कति खुवाउनु लागेको? 5 ML। कति भएको भाइ, कति दिनको बच्चालाई खुवाउँदा राम्रो? यो लगभग हामी चाहिँ हप्ता 10 दिन न कति दिन नखुवाउनु भन्छन् पाठालाई। लगभग 1 महिनाको पाठा कटेपछि हामीले खुवाइदिनु पर्छ। अनि पाठालाई यसरी चियातो, अनि यहाँबाट 100 दिनु पऱ्यो, यहाँबाट यसरी पाठा बोको यहाँ, अनि यसरी मिठो गरेर खान्छ जस्तो छ है। एक दुई दिन पानी भएपछि यो आफै खान्छ। कतिचोटिसँग खुवाउनु पर्छ यो? एकचोटि मात्रै खुवाउँछ हामी, 5 ML 1 महिना कटेपछि एकचोटि बिहान बिहान खुवाउने गरेछ। त्यसको दुधको काम पनि गर्यो, सबै काम गर्यो। अब यो दुध नआएको पाठाहरूलाई खुवाउन चाहिँ साह्रै काम गर्छ। कुनै कुनै माउ हामीले ल्याउँछौँ अनि उहाँ चाहिँ दुकान आम्दाको दबाई नै खुवाइदिएको हुँदैन मान्छेले कहिले पनि। अनि जुन ब्याएपछि खोरै नखाने, घाँ दुब्लो हुने, भुँडी नै नउकास्ने, अस्ति दुखाएको दबाई खुवाएको हप्ता दिन पनि भएको छैन। माउ अहिले लुते भयो दुकान हाम्रो परेर। मेरो घरको माउ यो घरकै हो, यो त्यस्तो घटेको छैन, यो अगाउँछ पनि मजाले। त्यो बाहिरबाट ल्याएका माउहरू चाहिँ लुक्दैछ, यसलाई जुका सबै परेको छ। हामीले अस्ति जुकाको हामी 3 ठोक खुवाउँछौँ, जुकाको दबाई पनि खुवाउँछौँ अनि नाम्रेको पनि खुवाउँछौँ। अनि म्याक्टिन भनेको यो जुकाको दबाईहरू, यो किर्ला उपियाँ त्यो पनि हानिदिन्छ एकताल। अब कसै कसै डक्टरहरूले 250-300 लिनुहुन्छ, तर मैले चाहिँ यहाँ बुधबारबाट डक्टर ल्याएको छु, उहाँले चाहिँ 100 रुपियाँमै हानिदिनुहुन्छ। मैले धेरैवटालाई हाने भने मेरो आधी छुट पनि हुन्छ यहाँ। धेरैवटालाई म हान्दा एकैचोटि हान्छु। अब यसपालि चाहिँ बोका छिमलछिमल लागेकोले अब यी बोका माग्ने बेला भएपछि त्यो म्याक्टिन हानेपछि बोका पनि छिटो माग्छ, फेरिन्छ पनि, अगाउँछ पनि। त्यसको काम म्याक्टिनको काम चाहिँ, म्याक्टिनको काम भनेको जुम्राको दबाई, जुम्रा उपिया किर्ना जुन झाडमा भुत्ला झर्छ नि पाक्छ, त्यो भुत्लाहरू पलाउने ओर्ने, त्यो चाहिँ के सुईबाट हान्नु पर्ने हो? सुईबाटै सिरिन्जबाट बाख्रा हेरेर 1 ML 5 ML हान्न मिल्छ। सेन्ज उता यस्तो पाठीलाई 2 ML हान्न मिल्यो सानोलाई, यो माउलाई चाहिँ झन्डै 5 ML हान्दैन। त्यसले एकदम पोल्छ क्या, हान्ने बित्तिकै त बाख्रा सानो कराउँदैन। कसै कसैलाई त अब थाहा नभएर लु मेरो बाख्रा त मारिस भन्ने हुन्छ कुनै कुनै डक्टरलाई। हामीले अझै तालिम दिएको पनि छौँ सुई हाल्न, अब त्यो हामीले पनि सिकेका छौँ। तिमीले नै हान्न सक्छ, अब त्यहाँ हामीले डक्टर बोलाएर उहाँले नै यसरी हानेर हान्दे भन्दा हामी पनि सक्छौँ। अब त 3 दबाई कुन कुन दबाई भन त, जुगाको दबाई कति? जुगाको त हामी कसो गर्छौँ भने हामी पाठा जुन 22 दिनको भएपछि घाँस टिप्न थाल्छ, हामी 10 दिनको भएपछि पाठालाई घाँसहरू झुन्ड्याउँछौँ, त्यसले अलि टिप्छ। 22 दिनको भएपछि घाँस खान थाल्छ, खोले कोचाइदिन्छ हप्ता 10 दिनदेखि उता। 22 दिनमा माउलाई पहिला जुगाको खुवाउने, अनि हप्ता दिन नखुवाउने, फेरि नाम लिएको हप्तादेखि 15 दिनमा नाम लिएको खुवाउने, अनि नाम लिएको खुवाएको हप्ता 10 दिनपछि फेरि म्याक्टिन हानिदिने। म्याक्टिन हानेपछि माउ फेरिँदै जान्छ, बोका पनि माग्छ। बोका मागेन भने यदि
हामी दु पाउडरहरु पनि पाउँछ त्यो पाउडर खाउँदा पनि भो अनि एउटा गोली पाउँछ हिट भन्ने त्यो हिट ल्याएर खुवाइदिँदा पनि बोका माग्छ त्यो चाहिँ माउलाई त्यो माउहरूलाई अब अनि यो पाठीहरू बोका लाउने कुरोमाथि हामी दुई अढाई महिनाको पाठी राम्रो सलक्क परेको छ भने पोको लगाइदिन्छौँ त्यसो गर्न मिल्दैन किनभने उनीहरूकोमा भएको शक्तिहरू हुँदैन जुन ब्याउने बेलामा उसको कमलाउने बेलामा उयो हुँदैन त्यही भएर हामीले आठदेखि एक वर्षमा त बोका लाउनु पर्छ किनभने मान्छे छिटो बोका लगाएपछि अर्को बेतमा उसित बोका माग्ने क्षमतै हुँदैन कम हुन्छ भनेपछि आठ महिनादेखि चाहिँ आठदेखि दस महिनाको पाठोलाई बोको लाग्यो भने लगभग एक वर्षको पाठोलाई लाग्यो भने सत्र महिनामा ब्याउँछ पाँच महिनामा ब्याउँछ बाख्रा एक सय पैँतालिस दिनमा ब्याउँछ त्यो ब्याएपछि अनि अर्को बेतमा पनि कुनै कुनै राम्रो माउले पन्ध्रदेखि बाइस दिनमा बोको माग्छ मेरोमा उयो माउ यो माउले ठ्याक्क अठार दिनमा बोको लाग्छ बिहाको अठार दिनमै पन्ध्र दिनमा दबाई खुवाउँछु तिन चार दिनमा बोको माग्छ र ब्याउँछ पाठा पनि सफा छ तिन महिनासम्म दुध दिन्छ तिन महिनादेखि त दबाई दुधै दिँदैन पाठा बेत्ता भयो हो त्यसरी गर्ने भनेपछि तिन महिना दुध खुवाउँछ तिन महिना भइसकेको हुन्छ बोका लागेको पनि तिन महिना भइसकेको हुन्छ यता दुध पनि सुक्छ अनि पाठाहरू बेचिदिँदा पनि हुन्छ भनेपछि बाख्राले बिहाको बिस दिनसम्ममा बोका खोजिसक्छ खोजिसक्छ उच्च राम्रो जातको माउले कुनै कुनैले चाहिँ एक वर्षसम्म बोको माग्दैन किनभने हामीले सुत्केरीमा जुन स्याहार गर्दैनौँ नि जति बाख्रालाई सुत्केरीमा स्याहार गर्यो त्यति बोका लाग्ने हो छिटो भनेपछि चला नै छ नि बिहाकै दिन एक महिना मगाइदियो भने हप्ता दिन बोको लाग्छ अब यत्रो आज सम्भव हुँदैन हामीले त बिहाकै दिन कति अरे एक महिनामा दाँत कमजोर हुन्छ भन्छ त्यतिखेर हुँदैन केही हुँदैन दाँत कमजोर हुँदैन केही हुँदैन खान्छ बिहाकै दिन त त्यहाँदेखि उता चाहिँ अलिक कम खान्छ कम दिन्छ अनि बिहाकै दिन खोलेहरू पनि एकदम पातलो पानी जस्तो लिनुपर्छ कसै कसैले चाहिँ एउटा मात्रै माउ छ भक्कु दिनुहुन्छ अनि भोलिपल्टदेखि खोले नखाने भिटामिनहरू खुवाउनुपर्छ क्याल्सियम खुवाउँदा पनि भयो त्यो भयो कि भनेपछि ब्याइ ब्याएपछि के खुवाउनु सरर भन्ने त माउलाई हामीले ब्याएपछि अहिले भनेको हामी एक ब्याउनु अब एक महिना छ भनेपछि क्याल्सियम खुवाउन थाल्छौँ ब्याएपछि हप्ता दस दिन चाहिँ क्याल्सियम नदिनु किनभने त्यसले ब्लड फाल्छ माउले बेसी अनि हप्ता दिन पछाडि फेरि क्याल्सियम दिएर धेरै नामले परेको छ माउलाई पनि क्याल्सियम नदिने किनभने क्याल्सियमले भित्र जुका मात्रै बढ्छ यता दुध आउँदैन दुध जति जुकाले तान्दिन्छ र माउ पनि लुते हुन्छ पाठालाई दुधै आउँदैन फेरि हामीले दबाई खुवायौँ बाइस दिन पछाडि भने फेरि दुई तिन दिन पछाडि क्याल्सियम ल्याएर खुवाउन पनि सकिन्छ पाठा ठुलो पार्ने हुर्काएर बेचिहाल्ने दुई अढाई महिनाको पाठाहरू लटक्क पार्ने बेचिहाल्ने